খোলদিন পরে গে ইঞ্জিন ভাই বর্ষাতে খোল দে ইঞ্জিন চাইকো গাড়ি কে। গেলে আমলুম খোল দিয়ে ফেরি। हेलो नमस्कार, सन्चै हुनुहुन्छ होला सबैजना। अब हामी इन्टरभ्यू घुम्नु जानु लागेको, यसो भेटघाट पनि छ, अनि त्यही भएर यसो अब बाटोमा तपाईँहरूलाई यसो देखाउँदै लान्छु होइन। मेरो च्यानल अब सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, लाइक बटन पनि प्रेस गरिदिनु होला, सेयर गरिदिनु होला होइन। तपाईँहरूको एकदम सपोर्ट आवश्यकता हुन्छ है, त्यही भएर प्लिज डु सब्सक्राइब माइ च्यानल एन्ड वाच माई फुल भिडियो। ओके गाइज, सी यु अन द वे। ओके गाइज, लेट्स मुभ टुवर्ड्स इटहरी बजार। यहाँ चाहिँ मेरो बाइक छ। आज मौसम बिहान त लास्ट क्लियर थियो है, अहिले बेलुका चाहिँ अलिअलि पानी पर्ला पर्ला जस्तो भइरहेछ है। साइली इटरी पुग्न पाऊँ राम्ररी नै, राम्रै गरी। हाम्रो अगाडि पुलिसको गाडी छ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। छुट्टीको दिन अलिक ठिकै हुन्छ, नत्र त त्यहाँकै हुन्छ। ठुलो सहर हो नि धनुभरण पनि, यहाँ पनि अब धेरै चाहिँ नि कल कारखानाहरू छ, मेन अब गाडीको ग्यारेजहरू धेरै छ, बाइकको ग्यारेजहरू आवश्यकता छ गाइज। त्यही भएर यसो म दुखीलाई सहयोग गर्नुहोस्, हेर्नुहोस् त यो भाइको च्यानलमा भ्युजै रहेन रहेछ, त्यही भएर आउनुहोस्, हामी सबै मिलेर चाहिँ यो भाइको चाहिँ भ्युज बढाइदिउँ। यतिको बाटो चाहिँ सबैतिर हुनु चाहिँ मान्छेहरू जस गन्तव्यमा चाँडै पुग्थे अनि बवाल हुनेवाला छ। अब यहाँबाट चाहिँ सिङ्गल लेन हो, उताको बाटो बन्दैछ, त्यही भएर हामी चाहिँ एउटै लेनमा हिँड्नुपर्ने हुन्छ मेले मेले है गाइज। बाटो छ टाढा, बाटो घाटोको राम्रो व्यवस्थाहरू छ, हस्पिटल देशको सबै चाहिँ राम्रो व्यवस्थाहरू छ। इन्टरखरी राम्रो नेपालमा। ओके गाइज, म चाहिँ इटरी चोक आइपुग्नु लागे गाइज। अब हामी चाहिँ इटरी चोकबाट चाहिँ नि पश्चिमतिर जान्छौँ गाइज। हामी चाहिँ
के हो यो? ठिकै हो नि त, भन्ने हामी चाहिँ इन्टरहरी चोक है सुत्दै गयो भने विराटनगर, अहिले म यता गएको साइडतिर हो भने काठमाडौँ, म आएको साइड हो भने धरान, अनि म चाहिँ लेफ्ट साइडतिर टर्न गरेको भए चाहिँ नि झापा, बिर्तामोड, काकर भित्ता, यता चाहिँ यस्तै सिटीहरूले नै बाटो पुरै कब्जा गर्दो रहेछ। कति धेरै हो यार बाटो, सिटी सिटीमा सिटी कति धेरै। बाटै ठिक छ, राज्य अनुसन्धान कार्यालय इटहरी सुरुखी, इधर से अन्दर चलेंगे। हामी चाहिँ फाट भटेनी जाँदै हो, आइपुग्यौँ हामी दामी दामी दामी। ल यता चाहिँ बाइक पार्किङ, गाडी चाहिँ उतार छ। आहा कस्तो दामी आएको हो, we go to a party and everyone turns to see this beautiful lady who's walking around hot but in his supermarket and then she do you feel कस्मेटिक साइटमा पाइन्छ हाटपटिनी सुपर मार्केट इटहरी। हाटपटिनी सुपर स्टोर I feel wonderful because I see the love light in your eyes and the wonder I belong is that you just don't ओके है। जब म फर्केको जङ्गलमा गएर चिसो उखुको जुस खाने हो, चार पत्ला लागेछ। राम्रो बाटो सकियो, नराम्रो बाटो आयो, धुलो के खाइरहनु। अब यहाँ जुस खाने हो, उखुको जुस अनि जाने हो।
खान मन लागेन मलाई यहाँ धेरै भिडभाड देखेर ठिकै ठिकै मलाई भने जस्तो लागिरहे यता हो भाइ भाइ इन्जिन खोलिदिनु पर्यो क्या भरे साँच्चीको ल्याम्लुङ खोलिदियो नि फेरि खै खोलिदिने भने इन्जिन के राज्य यहाँ चाहिँ हाम्रो भाइले कफी बनाइरहेछ है गाइज लास्ट हेन्सम छ हाम्रो भाइ अस्ति मैले दामी बनाएको छु।